हामी हिजोसँगै बसेर चुनाव लडेको शक्तिहरूमध्ये माधव नेपालजीको पार्टी, प्रचण्डजीको पार्टी, जोसँग प्रतिस्पर्धा गरेको ओलीजीको पार्टीसँग मिलेर अहिले सरकार बनाएको अवस्था छ र यो परिस्थितिमा अहिले हामी प्रतिपक्षमा आएका छौँ। हाम्रो चाहनाले होइन, परिस्थिति हामीले प्रतिपक्षमा ल्याएको छ। अब योभन्दा अगाडिको हाम्रो यात्रा कसरी तय गर्छौँ त हामी यो सन्दर्भमा पार्टीको केही दिनमा केन्द्रीय समितिको बैठक बस्छ, बैठकले छलफल गरेर अझ औपचारिक निर्णय गर्छ, तर त्योभन्दा अगाडि पार्टीको नेतृत्व तहमा बसेर हामीहरू बिचमा प्रशस्त हामीले छलफल गरेका छौँ र त्यो छलफलबाट केही समझदारीहरू हामीले कायम गरेका छौँ। अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका नियतिले हामीलाई त्यही भूमिकामा पुऱ्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यो प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदै गर्दा हामी त्यसो भए कि नेकपा एमालेसँग माओवादीसँग कुराकानी नै गर्दैनौँ त, मजाले गर्छौँ, किनकि हाम्रो केही जिम्मेवारीहरू छन्। किनकि अहिले पनि हामी संसदको सबभन्दा ठुलो पार्टी हो, अहिले पनि हामी यो संविधान निर्माण गर्ने, यो संविधान निर्माण गर्नेको नेतृत्व गरेको पार्टी हो, त्यसैले हाम्रो केही गुरुत्व र जिम्मेवारी छ। यो संविधानको अभ्यास गरिरहँदै गर्दा हामी सबैलाई अनुभव भएको छ, यो संविधानलाई जोगाउने हो, तर यो संविधानलाई जोगाउने भनिरहँदै गर्दा यसलाई टिकाउनको निम्ति यो संविधानमा केही कुरा अब नबदलिकन हुँदैन। चाहे हाम्रो प्रदेशको रचनाको बारेमा कुरा होस्, यसलाई परिणाममुखी बनाउनका निम्ति जस्ताको तस्तै यसलाई बोकेर हुँदै यसमा केही कुरामा बदलाव ल्याउनु पर्नेछ। हाम्रो संविधानले दिएका कतिपय अधिकारहरू हामीले जुन ढङ्गले अभ्यास गरेका छौँ त्यो अभ्यासले हामीलाई सिकाएको छ, केही कुरामा पुनरावलोकन गर्नुपर्नेछ। हाम्रो निर्वाचन प्रणालीका बारेमा पनि हामीले केही कुराहरू संशोधन गर्नुपर्ने बेला आएको छ। 84 सालभन्दा अगाडि हामी संविधानमा केही कुराहरू बदल्न चाहन्छौँ, यो संविधानलाई अझ थप परिणाममुखी बनाउने सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप बलियो, परिणाममुखी, प्रभावकारी बनाउने सन्दर्भमा यसको निम्ति नेकपा एमालेसँग सबैभन्दा पहिला हामीले संवाद गर्नुपर्नेछ। एमालेसँग समझदारी बनाएपछि माओवादीलाई पनि त्यसमा गाँस्नुपर्नेछ, अनि मात्रै संविधान संशोधन हुन्छ। हामीले हाम्रो दस्तावेजमा लेखेर मात्र हुँदैन।